छिया हाम्रो टुम्माको मुन्टाहरू कति धेरै छ हतौरे होइन, जहिले हामीले मुन्टा टिप्ने बेलामा चाहिँ सिल बिमा खोजुम राई छ, राई हो त लिम्बु लिम्बु पो छ। हामी पनि मन्टो टिप्नु आइसकेको छौँ, यहाँ छ दुईवटा फतौरा र हेलो साथीहरू, वेलकम वेलकम ब्याक टु माई च्यानल। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आजको भिडियो चाहिँ स्टार्ट भइसकेको छ, आजको भिडियो चाहिँ बारीदेखि स्टार्ट हुनेछ। फेरि पनि मलाई न्युट्याला फर्सीको मुन्टा टिप्नुपर्ने छ बारीमा गाइचहरू, अनि हाम्रो चाहिँ माथिकोबाट चाहिँ यस्तो तलको भ्यू चाहिँ यस्तो देखिन्छ। मकै पनि एकदमै सुन्दर भइसकेको छ गाइचहरू, अनि अब चाहिँ म मुन्टो टिप्न जानुपर्ने छ। मुन्टो पनि अहिले चाहिँ सकिसकेको अवस्था छ, किनभने मैले धेरै बाँडिसकेको छु होइन मुन्टाहरू। अब घरमा फलेको फलहरू, लिची चाहिँ मैले दिनु सकिनँ साथीहरूलाई, किनभने लिची चाहिँ मैले दार्जिलिङ पठाउनु पर्ने थियो है। त्यही भन्दै नरिसाउनु होला साथीहरू, यहाँदेखि चाहिँ हाम्रो लिचीको चाहिँ बोट चाहिँ खाली भइसकेको छ। अहिले चाहिँ हेर्दै जानु होला र स्टार्ट गर्नेछु भिडियो। कल हुँदो रहेछ है, ल कसले बुयो गर्ने, रिमाले गर्छ राम्रोसँगले यहाँ र कति यो यस्तो क्या सबैतिर देखाउनु ल। अब यता अब हामी के गर्ने भन्छ सिक्ने खर्च, यहाँ त गट्टा लाग्दै रहेछ हल्लाउनु हुँदैन ला, खै त मुन्टै छैन थुप्रै गट्टा लाग्दैछ त भाइ, ला के टिप्ने अब है, सबै गट्टा लाग्दैछ। मुन्टो पनि सके छ अब त गाईहरू, गट्टा लाग्नु लाग्छ त हामी हामीले मुन्टा टिप्दा चाहिँ जहिले शीतल हुन्छ एकदम। आज चाहिँ मेरो क्यामराम्यान, आज चाहिँ क्यामराम्यान को छ, के हो तेरो नाम? रिमा। रिमा के हो, अब भात खाएको जस्तो बोल न, अलिक भात खाएको जस्तो पो बोल्नु पर्छ है। रिमा लिम्बु हुन्छ थोरै टिप्ने आज हामी, म चाहिँ यहाँ पुरा पुगिसकेको छु बारीभित्र। गाईहरू फोटो खिच, फोटो खिच्नु खिचे अझै भयो। मुन्टा खाने हो मुन्टा, अरूतिर पनि यस्तोहरू देखा, अरूतिर मुन्टा यतिको भइसकेछ, धेरै भइसकेछ भन न, बोल्नु आउँदैन खाएर पनि सकिँदैन होइन, खाएर पनि नसकिने मुन्टा रहेछ। टुम्माहरूको कति धेरै छ, टुम्माहरूको मुन्टो धेरै चाहिँ नखाने, हामी पनि थोरै खाने, धेरै पनि मिठो हुँदैन रहेछ। मुन्टा लाग्दैछ म त टिपिदिए, ए मुन्टाको यो गट्टाको लेखिन्छ मिठो लाग्छ। गट्टा कोन खाएगा, मुन्टा खाएगा ना। रु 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 रु। अब कता टिप्ने रिमी, यता तल टिप्छु ल म, उता हाम्रो मकैहरू देखाइदिए त कति भएको छ, कति राम्रो हेर्नुहोस् गाइस हाम्रो टुम्माको मकै, उता पर तिन देख्नु रहेछ, त्यहाँ एउटा घर हो मगरको घर, कहाँ पुगिसक्नु भएछ तुम्माले। अनि आज आउटफिट मेरो हेर्नु सक्नुहुनेछ हजुरहरूले, मेरो चाहिँ आउटफिट लुङ्गी लुङ्गी लाएर, तर सबै कुरो लाएर छैन, लुङ्गी लाएको त साह्रै गर्मी भयो, यतिले पुग्छ होला हौ नि, अझै धेरै बेसी खाँदैन नि। यता पनि रहेछ नि त, यता देखा त, यता रहेछ है, बाहिर बाहिर निस्किसकेछ अरे योपालि त मुन्टा पनि, के भन्नु सबै कुरो लाग्यो हेर्छ, यहाँ कति कुरो रहेछ नि त, अब आउटफिट अब कुन खालको खिच्ने हो, खिच्ने खोले। अब मैले क्यामेरा चाहिँ रिमालबाट लिइसकेको छु होइन,
अनि रिमाले चाहिँ आज मेरो क्यामेरा समातेर एकदमै ठुलो काम गरे, धेरै धेरै धन्यवाद रिमा खजुमलाई एकदमै मेरो तर्फबाट। अनि उहाँहरू चाहिँ मेरो घर देख्नु हुनेछ, यस्तो सुन्दर छ लुक्स। यता चाहिँ हाम्रो छ बाँसघारी नै बाँसघारी नै बाँसघारी नै, अनि यहाँ बन्सो छ हरियो होइन, मुन्टा देख्नुहुनेछ कति मिठो लाग्छ तपाईँहरूलाई खाएपछि पो थाहा हुन्छ त। बेबी जाँदैछ दिमाली बेबी, अनि यहाँ छ हेर्नु सक्नुहुन्छ। यो चाहिँ हामीले यहाँ सुँगुर पाल्नु दिएको थियौँ, यतिखेर चाहिँ दिदी जानु भइसक्यो उहाँ पर होइन, त्यही भन्नु छैन। अनि गाई जेरो, अनि त्यही हो अब म घर निस्किँदैछु। आज त एकदमै शीतल छ साथीहरू, एकदम शीतल छ। तर यहाँ हेर्नु सक्नुहुन्छ मेरो लुगामा कुरो टाँसेर टाँसेर सकिसकेछ। हाम्रो यहाँ चाहिँ बस्नु चाहिँ एकदमै मजा हुन्छ क्या साथीहरू, एकदम हल्ला खल्ला पनि छैन, सुनसान छ। यहाँ मेरो लिचीको बोट छ, अनि यहाँ कोलाको बोट पनि छ, अनि यहाँ बकेनाको बोट छ होइन, यहाँ पनि बकेनाको बोट छ। यहाँ देख्नु सक्नुहुन्छ यहाँ कदमै कदम छ एकदमै धेरै होइन। अनि त्यहाँदेखिबाट उहाँ पर चाहिँ घर छ, त्यहाँ पनि बाक्लै घर छ, कोलाकोबाट उहाँ पनि छ मेरो होइन। त्यही हो साथीहरू, अनि अब चाहिँ म घर जान्छु, गएर चाहिँ म मुन्टा केलाउँछु गाईहरू। ल साथीहरू घर आए पुग्यो, अब फेरि पनि अहिले हजुरहरूसँग भेट्ने छु, अहिले हेरौँला। ल साथीहरू मुन्टा पनि केलाएँ होइन, अनि त्यहाँदेखिबाट म त भिडियो हेर्दा हेर्दै मेरो ब्याट्री त ड्याड एक्सपायर हुनु आँटेको रहेछ होइन। म त नेक्स्टमा ब्याट्री सेभ बनाएर देखाउँछ भनेको त ब्याट्री त सक्नु आँटेको रहेछ। भिडियो हेर्नु थाल्यो भने चाहिँ एकदम लाग्छ कि म चाहिँ, तर पनि म त्यसरी चाहिँ कामधन्दा छोडेर चाहिँ भिडियो हेर्दिनँ होइन, किनभने कामधन्दा चाहिँ गरेर मात्रै हेर्छु। अनि म कस्तोको भिडियो हेर्छु भन्दा त्यो धेरै धेरै भ्युज लायक आफूहरूको भिडियो हेर्दिनँ। म चाहिँ कस्तोको भिडियो हेर्छु भने अलिक कम फलोवर्स, हामी जस्तै के भन्छ नयाँ युट्युबरहरूको मात्रै म भिडियो हेर्छु, किनभने मलाई त्यस्तोहरूकै सपोर्ट गर्नुपर्छ नि त हामीले। अनि त्यही भनेर म चाहिँ त्यस्तोहरूको मात्रै भिडियो हेर्छु। गायकहरू ठुलो ठुलो युजरहरूको त यसै पनि फलोवर्सहरू भइरहेको हुन्छ, उनीहरू धेरै पनि चलिरहेको हुन्छ नि, उनीहरूको भिडियोहरू केही फाइदा छैन। अनि त्यही भनेर हामीले हेर्नुपर्छ सानो सानो युजरहरूको, धेरै कम भ्युअर्सकोहरूको सब्सक्राइबर कम भएकोहरूको चाहिँ हेर्नुपर्छ है गाइड। अब मैले मुन्टा केलाइसकेको छु गाइडहरू, अनि फेरि पनि अहिले तपाईँहरूसँग भेट्ने छु है साथी। ल साथीहरू खाना रेडी भइसकेको छ, फर्सीको मुन्टा अनि दाल छ, अनि प्याज छ, भात चाहिँ आइसकेको छ। तपाईँहरूले सोच्नु होला यसरी देखेर पाहुनालाई पनि दिनु आँट्नु भयो कि भन्नुभयो होला होइन, तर होइन, यो खाना चाहिँ मेरो लागि हो गाइड्सहरू। अनि आमालाई चाहिँ अहिले खानुहुन्न, आमा चाहिँ अब बिहान अलिकति खाजा खानुभयो भने चाहिँ आमाले चाहिँ खाना खानुहुन्न क्या, अब भरे मात्रै खानुहुन्छ, खाजा खाएन भने मात्रै खानुहुन्छ क्या। अनि यहाँ मेरो पानी पनि छ गाइड्सहरू, अब चाहिँ तपाईँहरूसँग फेरि पनि म भात खाएर भेट्ने छु है। एकछिन वेट गर्नुहोला, अनि भिडियोमा बनिरहनु होला, छोडेर नजानु होला है साथीहरू भन्दै अहिले हजुरहरूसँग फेरि पनि भेट्ने छु। साथीहरू फाइनली खाना पनि खाइयो, यस्तो मिठो भयो साथीहरू, यस्तो मिठो भयो कि मुन्टा, के भन्नु र घरको बनाएको होइन, घरको बारीको अर्ग्यानिक खानुको मजाै कुचर छ। अनि हामीले यस्तै अर्ग्यानिकै खानु पायो भने त हामी धेरै दिन बाँच्छौँ होला है, हाम्रो स्वास्थ्यलाई पनि रोग लाग्दैन होला, राम्रो हुन्छ होला है। तर के गर्नु, बिस्तारी धेरै अर्ग्यानिक कम खानु पाउँछौँ, हामीले लाउँदिनौँ घरमा, लाएको पनि हुँदैन अहिले माटोहरू बिग्रेर चाहिँ है साथीहरू। त्यही भन्दै अब आज चाहिँ म पसल जान्छु, नुहाइसकेको छु होइन, अनि खाना पनि खाएँ, मिठो लाग्यो, एकदमै सस्तो लाग्यो, आफूलाई शरीरलाई पनि एकदम राम्रो लागेछ होइन। सस्तो खाना खाएर अनि अर्ग्यानिक सागहरू खानु पाउँदा एकदमै मजा आउँछ साथीहरू। अनि त्यही भन्दै आज चाहिँ अब म त्यस्तै खुसी लाग्यो, खाना खाएर एकदमै मलाई चाहिँ सस्तो फिल भयो होइन, कस्तो अर्ग्यानिक खाएर होइन गाइचेरू। अनि त्यही भन्दै आजको भिडियो चाहिँ यही सघाउने छु गाइचेरू साथीहरू, अनि न्यू हुनुहुन्छ भने सब्सक्राइब गर्नु, लाइक कमेन्ट फरगेट गर्नुहोला भन्दै आजको भिडियो यहीँ सकाएँ साथीहरू। फेरि पनि अर्को भिडियोको साथ म आउने छु हजुरहरूको साथ, म आजको सँग त्यो बिदा लिन चाहन्छु। बाई बाई साथीहरू, फेरि भेटौँला।